चेकिंग भइसक्यो हाम्रो बोर्डरमा, जो चेकिङ हुन्छ आइडी देखाउने काम भन्सार भइसकेको छ। अब हामी सिधै डाइरेक्ट यहाँबाट दायाँ बायाँ केही नसोचेर मैले सिधै अब मुल्लाकोमा हो। एनिवे यही रोडमा पहिला हामी अटो रिक्सामा आउँथ्यौँ, साइकलमा आउँथ्यौँ, यो रुपेडिया होइन एक समय थियो। अहिलेतिर हामी बाइकमा आइरहेछौँ होइन। समय अनुसारको चिज हो, के गर्ने, साधन स्रोत बढेको छ होइन। मानिसहरूको हात हात त घरमा स्कुटी बाइक कार शुद्ध पनि भइसकेका छन् होइन। त्यसो हुँदाखेरि त्यसमाथि कुनै नौलो कुरा त हुँदै छैन। सफल होने के लिए केवल परिश्रमी होना ही पर्याप्त नहीं है। यदि लक्ष्य की प्राप्ति करनी है तो उस योजना को गुप्त रखना होगा जिससे आप लक्ष्य पाना चाहते हैं। योजना जितनी गुप्त हो सफलता उतनी ही निश्चित है। कस्तो कस्तो रिक्सा साइकिल यति डिस्टर्ब गराउँछ रे, के भन्नु यार, पुरै छोड्दो। भन्नै सकिँदैन, माहौलै यस्तै छ। नानपारालाई 19 किलोमिटर, बहराजलाई 56 किलोमिटर, अनि 56 किलोमिटर छ भने यस्तै हो। तिहार लागेको छ, दसहरा त इन्डिया पनि मनाथे होइन, यसले लाइट वेट लगा रखा। सो दसहरा सबके लिए दसहरा है भाई, लेकिन ये कि हमारे तरफ नवदुर्गा लगता है, रामायण लगता है, सो इंडिया में लगता है, ऐसा कोई बात नहीं है। ऐसा क्या बात है भाई, जब इंडिया में घुस गए तो हिंदी, ओहो भारतमा हामी के गाडी कुदाइरहेथ्यौँ, के मोटरसाइकल चलाइरहेथ्यौँ, हामी त पुरै हिन्दीमा भाषामा बोल्न गइरहेछौँ। ठिकै छ, अनि देशसँगको भेष गर्नुपर्छ भने चाहिँ अब इन्डियामा छिरिसकेपछि अलिअलि हिन्दी पनि हाल्दैमा केही फरक पर्दैन। म कतार गएर आएँ, दुबई गएर आएँ, मलेसिया गएर आएँ, नेपालीहरू काम गरेको ठाउँमा तिनीहरूसँग बसेर आएँ। 18 घन्टा परिश्रम गर्छ एउटा नेपाली, 18 घन्टा 18,000-20,000 को लागि। त्यो परिश्रमलाई नेपाली माटोसँग जोड्न मात्र खोजौँ। यही काठमाडौँभित्र हजारौँ मैले चिनेका त्यस्ता तन्नेरीहरू छन् भाई। दबा गाडी हल्का ब्रेक लुज छ, प्ले बढी छ, ब्रेक एडजस्ट गर्छु यहाँ गएर, देन सल्लाह पनि गर्छु। अब ओके 400-500 किलोमिटर चलिसकेपछि त्यसपछि म चाहिँ बाइकलाई सर्भिस गर्छु। यो हो डेस्टिनेसन। आइक्या भैया, ल ल अँ ठिक छ, कहाँ जाने हो? अरे सिक्ना के है, हम भी कलाकार है भाई। अरे धनाधन भएर कहाँबाट हुन्छ त यार,
पूरा अंधा मेरे घर के सामने जो एयरपोर्ट है ना, राजा एयरपोर्ट, एयरपोर्ट जो मेन एयरपोर्ट जहाँ फ्लाइट उड़ना जाना करते हैं ना, उसके उस पार बीच में एक जुड़वा है, जुड़वा के उस पार केले खाइए। मेरो नेपाल आउने फ्लाइट थियो आमा। त्यस दिन बोसले अचानक मलाई आफ्नो अफिस कक्षमा बोलायो। म त बोसले बोनस दिन हो कि भनेर खुसी हुँदै अफिस पुगेँ। तर त्यहाँ पुगेपछि देखेँ उसले हाम्रो कम्पनीमा काम गर्ने एकजना महिलालाई बलात्कार गरेर मारेको रहेछ। मलाई षड्यन्त्रपूर्वक फसाइयो। जिन्दगी डुब्यो आमा, जिन्दगी डुब्यो। हेलो, भर्खर चौलिका पुगेँ म। बोले दाइ, खोइ कता हुनुहुन्छ? जाम लामो लागेको थियो, अब अगाडि पछाडि भएको थियौँ त्यही जाममा। हजुर, बाले गाउँले कहाँनिर हुनुहुन्छ? ए, म त्यहीँ आउँ डाइरेक्ट। ल ल ल, चौलिकादेखि भित्र होइन। ल बोलु भाइ, आऊ न एउटा समोसा। के अरे, यहाँको समोसा खायो भने याद गरौला कहिले? मजाक कुरा गरेको छैन।
मलाई त्यहाँ पुग्दा पुग्दै रात पर्छ जस्तो लाग्छ। पानी यहाँ मैले भरेर राखेको छु। ठिक छ, थोरै लाऊ, जा ज्यादा नि लाऊ, थोरै छ। मैले केही प्रयोजनको लागि मागेँ हामीलाई, त्यो हो जाग्यो। त्यो के खाने? के खाने? हात छिमाल हिँड सिनो के होइन यहाँ हात छिमाल। यो खाने मैले आज बहुत खान लाग्यो यार, त्यो यहाँ पनि खाएँ मैले। मैले समोसा खाता ही नहीं, मेरे को पसंद ही नहीं है। लेकिन पता नहीं यहाँ तो जुन वेराइटी बनाउँछन् नि, उसमें हम दिख रहे हैं। हम भी दिख रहे हैं। ठीक है, अच्छी खाएर बच्ची खाएर भाइसँग बसेर यसो समोसा खाँदै हो। के गर्ने रुक्मेली बाबा पऱ्यो। रुक्मेली बाबा पऱ्यो। अरू कहाँ गई टोग्या टोगिनी भन्ने हाम्रो अर्को कल्चर हो। म पारतिर त्यही सुन्छु, इजा पानी कालीमाटीतिर उयो तान्नै पऱ्यो। तँलाई दही बोले लैजाउँ। अरे हामीहरूको गाडी यार, जहाँ से हम लोग मिलौँ, मतलब पहाड जो हम जहाँ से सबसे नेपाल का टापर इलाका, मतलब लडाई में आगे हम लोगों का इलाका है ना, रुकुम। हम लोग का मतलब रुकुम का पैदावार है, तो रुकमेली हम लोगों का, मतलब हर कल्चर की एक अपनी अपनी भाषा अलग होती है। मुझे नेपाल का कोई भी आदमी मिल जाए, मैं उससे पढ़ने लड़ने फिरने में तैयार हूँ, सिर्फ एक आदमी को छोड़कर। ये जो पश्चिम की जो होते हैं ना, ये सुदूर पश्चिम आसामी लोग, इनसे तो भैया भगवान बचाए भैया। ये लोग सारे आप भी बोलेंगे तो अरे, मतलब तो के हिसाब से भाषा होती है इनकी, है ना। इनको जीव तपाईँ पनि तमड़ा तो भन्ने यस्तो, अरे यार के भन्ने, मतलब बड़ा बहुत जिद्दी होते साले, मान्छे पनि बहुत गुस्सादार होते। और उससे मैं इन लोगों से मैं हार खा गया। अलिक गराउँछु म, ल्याउनु त यो साइडबाट, यो साइडबाट क्यामेरा छ क्या यसमा त यार, त्यही भएर त त्यही धेरै ठुलो देखेर त मैले ऊ गरेँ त। बेलुका टाइममा पुग्नुपर्छ घरमा चाहिँ बड्डारे। तपाईँलाई खजुरा जानु, यो प्लान एकदम सही नबनाउनु पर्छ। सातै बज्छ, यो चौकी हो नि यहाँनिर। कुन चौकी हो यो? अच्छा, माओवादीले यहाँ पनि उडाइदियो। हो र, सब ठाउँमा थिए। अगाडि कहाँनिर खाने त्यहाँनिर भन्नु है, तिमी रोकौँला। रुकुम के हो? रुकुम के हो? 28 वर्ष के हो होइन? रुकुम चाहिँ रिमला साइडतिर के हो, धेरै टाढाको पनि होइन, मुसिकोटको, रुकुम मुसिकोट भन्ने ठाउँको महिला हो। अनि होटलमा रहेछ केटिपी के हो त कुरो, त्यो त फेरि मगर जस्तो छ, फेरि मगर अहिले जस्तो मैले याद मिस त हेरेको बिर्सिनु क्या याद। आज भोलि खाना पाइँदैन यहाँ।
74 किलोमिटर भनेपछि तपाईँको लगभग 60 त्यो भयो 70 15 किलोमिटर खेर छोडो जोग्यो। अहिले नेपालगञ्ज महानगरपालिकाले जबदेखि यो लाइटको सिस्टम बनायो तबदेखि यति राम्रो भएको छ। ल हेर्नुहोस् त कस्तो मजाले लाइट जलेका छन्। अनि मजाले यति ख्याल गर्नु पऱ्यो, चेकिङ चेकिङको ख्याल गर्नु पऱ्यो, बाँकी त नो प्रब्लम। सरासर जाने हो नेपालगञ्ज, सुन्दर नेपालगञ्ज, हाम्रो नेपालगञ्ज, सबैको नेपालगञ्ज। लाइट क्या दामी देखिरहेको छ मस्त तरिकाले। अनि यहाँको बाटो पनि बनाएछ, ल ठिक छ, अब ब्रेक मार्नु परेन। पहिलामा ब्रेक मार, यो गर ऊ गर डौलसन हुन्थ्यो, र यो चिजमा पनि धेरै राम्रो भएछ। त्यही गरेर पैसाको कथा हुँदैन। लाइट झिलिमिली जलेछ, सबै गोरुमा कैद गरिरहेको छौँ। हेरौँ कस्तो हुन्छ, लाइट नबालेर गए पनि केही बालै भएन, त्यस्तो सिस्टम भइसकेको छ। धुनु गोरु लड्ने तर्खरमा छन्, लड्छन् पनि। टाढा टाढाको पनि देखिन्छ लाइट जलायो भने, यस्तो पो राम्रो यार, विदेश जस्तो मजाको।